Man versus wild, I'm going to eat this juga, है छिटो यहाँ न उसको हेर सबै खाइसकेछ सो अहिले चाहिँ 10:56 भयो केटाहरु चाहिँ 10:30 मा भेट्ने भनेर कुरा गरेको थियो यो ढिले एक नम्बरको ढिले नवीन अमितले गरेर हो भने अमित अझै हेर भात खाएको थियो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु आवर च्यानल आज हामी एउटा सर्ट राइड जाँदैछौँ द प्लेस इज फेमस एज अ पिकनिक स्पोट नर्मली चाहिँ मान्छेहरू त्यहाँ चाहिँ पिकनिक जाने गर्छन् किनकि त्यो ठाउँ चाहिँ अलिकति हाइटमा पनि छ एन्ड यु क्यान इन्जोय बेस्ट भ्यू विथ द सेल्फ मेड फुड्स इफ यु आर लुकिङ फर अ कुल प्लेस टु ह्याङ आउट विथ फ्रेन्ड्स ड्युरिङ विकेन्ड्स अनि यदि चाहिँ 2-3 आवर्सको राइडमा चाहिँ इफ यु वान्ट टु एक्सपिरियन्स बोथ अफ रोड एन्ड ब्युटिफुल पिच रोड्स then this video is for you. Watch it till the end, and if you have not subscribed to the channel, hit the subscribe button. Every time we say goodbye, they all see that it's a lie. 'Cause we always give it one last try. Yeah, you've watched me break 1,000 times. Now I'm all alone, 'cause you never show. You say you will, never do. Never do. but you don't. That's how we go. सो फाइनली हामी चाहिँ अहिले लाकुरी भन्ज्याङको टपमा आइसकेका छौँ ठ्याक्क डाँडामा छ त्यही भएर भ्यू पनि अलि बवाल देखिन्छ तर अहिले कुहिरो लागेको भएर चाहिँ त्यति राम्रो भ्यू देखाएको छैन यही हो ब्याकग्राउन्ड चाहिँ अनि यो ठाउँ चाहिँ मेनली चाहिँ पिकनिक स्पोटको रूपमा चाहिँ अलिकति परिचित छ मान्छेहरू पिकनिक आउने अनि विकेन्डमा अलिकति चिल गर्न आउने यो ठाउँमा चाहिँ दुईटा मात्र सानो सानो पसलहरू छ अनि इफ यु आर लुकिङ फर अ ड्राई पिकनिक सामानहरू चाहिँ तलबाट नै ल्याउँदा राम्रो हुन्छ बट स्टिल केही सामानहरू यहाँको लोकल पसलहरूबाट किनेर सहयोग गरिदिँदा चाहिँ अति राम्रो अनि आएर रमाइलो गरिसकेपछि कृपया फोहोर नगरिदिनु होला वेस्टलाई अलि म्यानेज तरिकाले डस्टबिनमा फालिदिनु होला सो सिमसिम पानी पर्न थाल्यो हामी चाहिँ अहिले अर्को पिकनिक स्पोटतिर जाँदैछौँ यहाँ लाकुरी भन्ज्याङमै दुईवटा पिकनिक स्पोट छ हामी चाहिँ सेकेन्डतिर जाँदैछौँ अहिले फर्स्टतिर भर्खर घुमेर आयौँ अनि यहाँको एउटा प्रब्लम भनेको चाहिँ जुगा लाग्ने क्या कति धेरै जुगा क्या अब बच्चे यहाँ चाहिँ धेरै जुगा लाग्यो भएर चाहिँ अब केटाहरू आत्तिसक्यो है त्यही भएर अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ ठाउँ चाहिँ बबाले छ कस्तो ठाउँमा छिट लाग्यो त एउटा दुईटा तिनटा चारवटा पाँचवटा है यहाँ न उसको हेर सबै खाइसकेछ हेर न कति धेरै हामी लाकुरी भन्ज्याङको दुईटा पिकनिक स्पोट चाहिँ घुम्यौँ अनि यहाँ आउँदाखेरि उनीहरूलाई जुगाले डर टोक्यो जुगा चाहिँ एकदम वाइल्ड क्या एकदमै धेरै हो नि जुगा चाहिँ अनि यहाँ आउँदा ध्यान दिनुपर्ने भने चाहिँ एकदमै रातो माटो छ बाइक चाहिँ एकदम चिप्लिन्छ त्यो कुरा ध्यान दिनु पऱ्यो अनि यस्तो उकालोहरू चढ्दाखेरि चाहिँ अलिकति ग्रिप भएको जुत्ता चाहिन्छ है धेरै केटाहरू चिप्लिरहेको थियो सो त्यो कुरा ध्यान दिनु पऱ्यो अब यति हो यहाँ चाहिँ हाइकिङमा जाने जुत्ता अब हामी यहाँ चाहिँ यति हो अब चाहिँ हामी पनौतीतिर लाग्छौँ अब यहाँबाट चाहिँ हामी पनौतीतिर निक्लिन्छौँ मानेदोमान भन्ने ठाउँसम्म चाहिँ अलिकति अफ रोड अनि अलिकति चिप्लो बाटो छ त्यसपछि चाहिँ अलिक राम्रो पिच सुरु हुन्छ बीच बाटोमा चाहिँ एउटा सानो झरना पनि छ जहाँ चाहिँ मान्छेहरूले गाडीहरू बाइकहरू धुने गर्छन् र त्यहाँ पनि हामी एकछिन चाहिँ रोकिन्छौँ ठ्याक्क यो बाटो हुँदै पनौती जाँदाखेरि चाहिँ यहाँ एउटा बाटोमा ठ्याक्क झरना पनि आउँछ है सानो छ तर एकदमै बवाल छ केटाहरू चाहिँ इन्जोय गर्दैछन् यहाँबाट चाहिँ एउटा पोइन्टसम्म चाहिँ बाटो अलिक राम्रो छ तर अलिक साँघुरो छ पब्लिक बस र सानो सानो गाडीहरू चाहिँ चल्ने भएकोले अलिकति सेफ भएर आफ्नो साइडबाट जानुपर्छ यतातिर चाहिँ
अनि पानी बढ्ने टाइममा चाहिँ यताको बाटो चाहिँ एकदमै हिलो हुन्छ, त्यसमा अलिक ध्यान पुर्याउनु जरुरी हुन्छ। अनि स्कुटी र साइक्लिङको लागि चाहिँ यो बाटो नआउँदा नै राम्रो हुन्छ। अहिले चाहिँ हामी पनौती आइपुग्यौँ। यहाँबाट चाहिँ हामी बनेपातिर लाग्छौँ। पनौतीबाट बनेपासम्म जाने बाटो चाहिँ एकदमै खत्तमै छ भनौँ। बाटोमा चाहिँ एकदमै खाल्टाखुल्टी, अनि बाटोमा धुलोको त कुरै छोडौँ, यो रोडमा चाहिँ एकदमै हेभी ट्राफिक पनि हुन्छ यो पब्लिक बसहरूले गर्दाखेरि। अनि त्यसपछि टिपरहरू पनि एकदमै धेरै चलिरहेको हुन्छ। सो राइड सेफ। सो वी आर ब्याक टु द प्लेस फ्रम वेयर वी स्टार्टेड। राइड एकदमै बवाल भयो। यदि तपाईँहरू पनि विकेन्डको लागि कुनै एउटा ठाउँ खोज्दै हुनुहुन्छ घुम्न जानको लागि भने दिस माइट बी एन अप्सन। अनि यदि कुनै क्वेसन्स र क्वेरिजहरू छ भने चाहिँ डु कमेन्ट डाउन, सब्सक्राइब एन्ड हिट द बेल आइकन फर मोर भिडियोज। दिस इज द एन्ड अफ भिडियो। सी यू इन द नेक्स्ट भिडियो। टिल देन गुड बाई। भर्खर जन्मेको संजोग है, प्यारो संजोग। वी लभ यु, वी मिस यु, बाई गाइज। यस्तो जुगा लाग्छ है। अमितको रियाक्सन हेर जुगाको। ओइमा कत्रो कत्रो जुगा, सानो बच्चा बच्चा। ओइ भागौँ भागौँ, यहाँबाट यहाँ बसौँ। लेट्स गो।